रेडियो सानवी 96.4 मेगाहर्ज को यो हो दैनिक संध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सानवी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाब में स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाब यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र कार्यक्रम सवाल जवाबमा हामी विविध सरकारका विषयवस्तु मध्येको एउटा विषयवस्तुमा एकजना अतिथिसँग सवाल जवाब गर्ने गर्छौँ। प्रदेश नम्बर 2 विगत केही समयदेखि दलित माथिको हत्या, हिंसा, दमन, प्रताडनाको श्रृङ्खला एकपछि अर्को गर्दै दोहोरिँदै गएको छ। धनुषामा भएको घटना यहाँहरूलाई याद नै छ होला, त्यो तपाईँको मानसपटलमा ताजै छ होला। त्यस्तै अन्य अन्य जिल्लामा पनि दलित माथिका हत्या, हिंसा र दमनका घटनाहरू प्रकाशमा आए, केही प्रकाशमा आएका छन्, अझै केही घटनाहरू जो मिडियामा आएका छैनन्। पछिल्लो पटक रौतहटमा एकजना दलितको हत्याको आरोपमा पक्राउ परेका अर्का दलितको हिरासतमा रहेकै अवस्थामा बिरामी भएपछि वीरगंज स्थित अस्पतालमा ल्याएर उपचार गर्दा गर्दै उनको मृत्यु भएको छ। र मृत भएका ती व्यक्तिले भिडियो मार्फत प्रहरीको चरम यातनाले गर्दा आफू बिरामी भएको अथवा चरम यातना प्रहरीले दिएको भन्ने कुरा भिडियोमा उल्लेख गरिसकेका छन्। र यस्तो अवस्थामा अब प्रदेश सरकारले यो घटनाको छानबिनका लागि एउटा समिति पनि गठन गरेको छ र त्यो समितिले अब घटनाको छानबिन गर्ला, सरकारवाला पक्षसँग बसेर उसले विभिन्न सोधपुछ गर्ला र एउटा प्रतिवेदन त तयार पार्ला, तर त्यो प्रतिवेदनकै आधारमा दोषीलाई सजाय हुने ग्यारेन्टी हुन्छ, सजाय हुन्छ त? यो एउटा सवाल। र अर्को, प्रदेश सरकारले दलितको हितलाई मध्यनजर गर्दै दलित सशक्तिकरण ऐन पनि ल्याएको छ। प्रदेश नम्बर 2 सरकारले दलितको हितमा त्यो ऐन प्रभावकारी हुन्छ कि हुँदैन, यो अर्को सवाल। यी दुई सवालको केन्द्रमा रहेर आज हामी सवाल जवाब गर्नेछौँ। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ सवाल जवाबको यो श्रृङ्खलामा 12 जिल्लाबाट निर्वाचित हुनुभएका प्रदेश सभा सदस्य तथा रौतहट लगायतका दलितमाथि भएका पछिल्लो घटनाहरूको बारेमा छानबिन गर्न प्रदेश सरकारले गठन गरेको समितिका सदस्य पनि हुनुहुन्छ, उहाँ अतिथि हुनुहुन्छ आज हामीसँग सुन्दर विश्वकर्मा टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु माननीयज्यू, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई। धन्यवाद हजुर तपाईँलाई पनि। सबभन्दा पहिलो सवाल, प्रदेशभर जुन दलितमाथि हत्या, हिंसा र दमनका घटनाहरू भइरहेका छन्, यो सम्बन्धमा तपाईँको टिप्पणी के छ? होइन, प्रदेशमा हत्या, हिंसा जुन घटनाहरू भइरहेछन् यो अत्यन्त दुःखद छ, अत्यन्त निन्दनीय छ। एक त सिँगै संसारै महामारीको अवस्थामा छ, त्यसमा पनि जुन तरिकाले श्रृङ्खलाबद्ध प्रदेशमा हत्या, हिंसाका घटना भइरहेको छ, यसलाई अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ र यसको कारण खोजिनुपर्छ। किन यस किसिमको घटनाहरू भइरहेछ, एकपछि अर्को भइरहेको छ, मान्छे आतङ्कित छन्, शान्ति सुरक्षाका प्रत्याभूतिप्रति शङ्का उठिरहेको छ। त्यसो भएको हुनाले यी घटनाहरूप्रति अत्यन्त गम्भीर भएर जिम्मेवार निकाय, राज्य यसको अध्ययन, यसको समीक्षा भनौँ, यसको खोज गर्नुपर्छ, कारण पत्ता लगाउनतिर जानुपर्छ र यस्ता घटना नदोहोरिउँ भन्नका लागि ती दोषीहरू, घटना घटाउने जो कोही होस्, ती दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नतर्फ अगाडि बढ्नुपर्छ। यहाँले चाहिँ के कारण देख्नु भएको छ? होइन, अब कारण के भन्ने ठ्याक्कै, कारण त अब राज्यको आधिकारिक निकायले अथवा कुनै निकायले सत्य तथ्य पत्ता लाएर अनुसन्धानपछि ल्याएपछि त्यो कारण नै सर्वमान्य कारण हुन्छ। जब त्यसको सत्य तथ्य सहित यो र घटनाहरू फरक फरक कारणबाट घटेका हुन्छन्, सबै घटना एउटै कारणले घटेको हुँदैन,
र त्यो सत्य तथ्य आउँदैसम्म अन्दाज मात्र गर्न सकिन्छ। तर सोचनीय कुरो चाहिँ के हो भने पछिल्लो चरणमा दलितहरू माथि बेसी हत्या हिंसा भयो है, यो कुरो चाहिँ अत्यन्त गम्भीर छ गरिबीमा रहेको। अर्को कुरो खास गरी यो हेर्ने हो भने हाम्रो प्रदेशमा चेतनाको स्तर, त्यसपछि गरिबीको स्तर, अझ भन्ने हो भने जन के अरे दलितहरू अत्यन्त आर्थिक रूपमा शैक्षिक रूपमा सबै पछाडि रहेको अवस्था छ। अब जहाँसम्म हत्या हिंसाको कुरो छ, यो चाहिँ अब सत्य तथ्य पत्ता लागेर सार्वजनिक नभएसम्म अन्दाज मात्र गर्न सकिन्छ। ए यो कारण भनेर त अब कसरी भन्ने, अहिले राज्यको मूल धारमै नआएका भनिएका दलित समुदाय चाहिँ विभेदमा परेको वर्ग, मूल धारमा नआएको वर्ग भएकै कारणले गर्दाखेरि उनीहरूमाथि यो हत्या हिंसाको श्रृङ्खला भएको तपाईँ मान्नुहुन्छ? होइन, हेर्नुहोस्, हत्याका विविध कारणहरू हुन्छन्, दलित भएकै कारण मात्र हुँदैन, हत्याका विभिन्न कारणहरू हुन्छन् होला। र यो दलितमाथि चाहिँ हिंसा अलिक बढी हुन कारण के हो भने उनीहरू कमजोर हुन्छन्, उनीहरूलाई हेर्ने दृष्टिकोण समाजको अहिले पनि हेपा छ, के यिनीहरू के गर्न सक्छन्, यिनीहरूबाट के हुन्छ भनेर उनीहरूप्रति बेसी आक्रोशित हुने, सामान्य कुराहरूमा पनि उनीहरूले जवाब दिँदा बोल्दा उनीहरूसँगको व्यवहार हुँदा उनीहरूप्रति चाहिँ अलि बेसी आकर्षित हुने। किनभने हिजो सधैँ पछाडि परेर तल बसेको मान्छे अहिले अधिकार खोज्ने अवस्थाहरू आइरहँदा अरूलाई जस्तै अरूसँग विवाद हुँदा, कुनै लेनदेनकै विवाद उदाहरणको लागि अरू अरू जातिको बिचमा लेनदेन विवाद हुँदा कुराले सल्टिन्छ भने दलितसँग हुँदाखेरि उनीहरू कुटपिट भोगेका, कुटपिट खप्नु परेको, अलिकति आफ्नो अधिकारहरू खोज्दाखेरि अलिक बढी दमन सहन परेको स्थिति चाहिँ अर्को जातीय कारणहरू पनि विभिन्न एङ्गलबाट प्रकट हुन्छन्। जस्तो अन्तर्जातीय विवाहका मामलामा प्रायः जसो केटा र केटी भाग्छन् प्रेम भन्ने, त्यति हुँदाखेरि दलितसँग भाग्दा चाहिँ समाज अलिक बढी आक्रोशित हुने, हरेक हालतमा उनीहरूले चाहिँ हाम्रो इज्जत लग्यो भन्ने, यी यस्ता खालका कारणहरू दलितको अथवा चाहिँ यो विभेद पनि जोडिन आउँछ हिंसासँग, अप्रत्यक्ष वा प्रत्यक्ष विभेदको कारण पनि जोडिन आउँछ र दलितहरू बेसी हिंसामा पर्छन्। जस्तो कि माननीयज्यू पछिल्लो केही घटनामा, प्रदेशका केही घटनामा चाहिँ राज्यबाटै दमन भएको देखिन्छ, यस्तो अवस्थामा अब विभेदमा परेको वर्गले न्याय प्राप्ति कसरी गर्छ? होइन, विभेदमा परेको वर्गले न्याय प्राप्ति गर्ने हो, त्यसको लडाइँ सङ्घर्ष हुन्छ नै, भइरहेकै छ। पछिल्लो घटनाहरूमा दलितहरूले कतिपय घटनामा न्याय पनि पाएको छन्। अब राज्य निकायबाटै जुन भएको छ त्यो अत्यन्त दुःखदायी छ, राज्यले अपराधीलाई पनि सुरक्षा दिन्छ, त्यो कस्तो सुरक्षा भने उसको ज्यानको सुरक्षा, राज्यले वास्तवमा भन्ने हो भने कानुन अनुसार कारवाही गर्नुपर्छ, कानुनभन्दा बाहिर गएर राज्यले कारवाही गर्दैन। अहिले भर्खरै रौतहटको घटना जुन चर्चामा छ, त्यहाँ प्रहरीको कस्टडीमै एकजना थुनुवामा रहेको विजय रामको मृत्यु भएको छ, त्यो अत्यन्त दुःखदायी हो। केही दिन अगाडि प्रहरीकै हिरासतमा रहेको मान्छेले आत्महत्या गरे शम्भु सदाले, भनेपछि यो के देखिन्छ भन्दाखेरि राज्यको निकाय जुन हो सुरक्षा निकाय, जसले जसलाई कानुन सम्मत रूपले कारवाही गर्ने अनुसन्धान गर्ने अधिकार दिएको छ, अपराधीको पनि ज्यान सुरक्षा गर्छ। जनताले अपराधीलाई कहिले काहीँ चाहिँ भिडभाडले कुटेर आक्रोश व्यक्त गरिरहेको बेलामा पनि सुरक्षा गर्नुपर्ने दायित्व हो नि प्रहरी प्रशासनको। तर प्रहरीको हिरासतमा रहेको व्यक्तिको जुन हत्या भएको छ त्यो अत्यन्त दुःखदायी छ, निन्दनीय छ, र जो जो दोषी छन् त्यो कारवाहीका भागी छन्। हामी कहाँ ट्रेन्ड कस्तो छ भने माननीयज्यू, जब जब घटनाहरू हुन्छन् अनि त्यसपछि त्यो घटनाहरू प्रकाशमा आएपछि चौतर्फी दबाब राज्यलाई पर्छ, राज्यले अनुगमन समिति अथवा छानबिन समिति बनाउँछ, त्यो छानबिन समितिको प्रतिवेदन आइसकेपछि चाहिँ क्षतिपूर्ति दिने लगायतका कुराहरू मात्रै हुन्छन्।
न्याय पाएको त दुई चारवटा अथवा औँलामा गन्न सकिने मात्रै घटना होला नि होइन? यस्तो ट्रेन किन छ? त्यसको ट्रेन त अब दुई खालको छ। एउटा जुन पीडित पक्ष हो, पीडित पक्षलाई कहिलेकाहीँ के छ भने घटना प्रकाशमा आउँदैन, पीडित पक्षको चेतना स्तर कमजोर हुन्छ, खास गरी दलित विपन्न गाउँघरका मान्छे जो हुनुहुन्छ, चेतना छैन, गरिब हुनुहुन्छ, त्यहाँ समाजमै पहिला उसलाई मिल्न बाध्य पारिन्छ, दबाब झेल्नुपर्छ। अनि ऊ दबाब झेलेर दबाबबाट बाहिर निस्किन सक्यो भनेको सार्वजनिक हुन्छ। सार्वजनिक भएपछि विभिन्न सङ्घ संस्था, अधिकार कर्मी, कतिपय राजनीतिक दल होइन, यसले सबैको पत्रकार उहाँहरूको सहारा पाइसकेपछि यो घटना सार्वजनिक हुन्छ र सार्वजनिक भइसकेपछि न्याय नै नपाएको अवस्था चाहिँ होइन, पाएको छन् होइन। तर घटना जब आउँछ अलि चर्को दबाब पर्छ अनि मात्र न्याय पाएको छ। अब यो स्वाभाविक हो, घटना घटिसकेपछि छानबिन समिति बन्ने, प्रतिवेदन आउने, अनि प्रतिवेदन आइसकेपछि आखिर हरेक घटनाको के हुन्छ भने राज्यले कानुन सम्मत केही न केही गर्नुपर्ने हुन्छ। त्यो कस्तो भन्नु होला भने अब घटना घटिसकेपछि मान्छे नै त फेरि त आउँदैन, तर उसले सही न्याय पाउनको लागि जुन उसको क्षतिपूर्तिका कुरो राज्यले जुन बेहोर्ने छ उसलाई, उसको बालबच्चा भोलि चाहिँ भरण पोषणको लागि चाहिँ राज्यले दिने क्षतिपूर्तिको कुरो र उसलाई अन्याय गर्ने पीडक भनौँ, पीडकलाई कारवाही गर्ने विषय चाहिँ मूल विषय हो। र यो दुईवटा पायो भने त्यसलाई न्याय पाएको सम्झिनुपर्छ। अब रौतहट लगायतका घटनाको सन्दर्भमा प्रदेश सरकारले छानबिन समिति गठन गरेको छ, तपाईँ सदस्य पनि हुनुहुन्छ। रौतहटको घटनाको कुरो गरौँ, घटनामा मृत भएका विजय रामले त भिडियो मार्फत नै प्रहरीले यातना दिएको, चर्को यातना दिएको भनेर भनिसकेका छन्। त्यो भिडियो सामाजिक सञ्जालमा आइसकेको छ। यस्तो अवस्थामा सरकारले त सिधै एक्सनमा गएर कारवाहीको लागि पो अगाडि बढ्नुपर्ने, छानबिन समिति आवश्यक थियो र होइन? सरकारले एक्सनमा जानुपर्ने विषयमा दुई मत छैन, जानुपर्छ सरकार। अहिले के देखिएको छ भने त्यो घटनासँग सम्बन्धित तिनजनालाई सरकारले निलम्बन गरेको छ, डिएसपीलाई प्रदेश प्रहरीमा तानिएको छ र एसपीलाई पनि तानिएको खबर हामीले पायौँ। प्रारम्भिक तिनजनालाई चाहिँ निलम्बन गरिएको पायौँ। अब छानबिन समिति हामीले बनाएको त के हो भने आधिकारिक धारणा सार्वजनिक गर्नका लागि त सत्य तथ्यमा पुग्नुपर्छ र यो घटना सहित अन्य घटनाहरू सम्बन्ध जोडेर त्यो समिति बनेको छ। र त्यसमा अब कुरो के हो भने सरकारले अझ यो दुईजना ठुला जस्तो डिएसपी र एसपी पनि जिम्मेवार हुनुपर्छ र उहाँहरूलाई पनि निलम्बन किन नगरेको भनेर आन्दोलन भइरहेको छ। वास्तवमा त्यहाँ कार्यालय प्रमुखका हिसाबले, कमान्डका हिसाबले उहाँहरू पनि दोषी हो, सानोले मात्र कारवाही हुनुपर्ने विषय होइन। रौतहटको घटनामा त त्यहाँ छानबिन गर्नुपर्ने कुनै आवश्यकतै देखिँदैन, सरासर त्यहाँ प्रहरीकै गल्ती देखिरहेको भनिन्छ, आरोप लागेको छ। यस्तो अवस्थामा त सिधै निलम्बन गर्नुपर्ने होइन? एकदमै गर्नुपर्ने हो, तर पनि अन्य सबै विषयहरूमा पनि छानबिनै गर्न हुँदैन भन्ने छैन नि। छानबिन गरेर अझ सत्य तथ्य लिएर आउन सक्छ भने प्रदेश सरकारले, जस्तो सङ्घीय सरकारले पनि एउटा समिति बनाएको छ, प्रदेश सरकारले पनि आफूले यो कुरो स्ट्रङली बोल्नको लागि त एउटा विजय रामजीको मात्र होइन, त्योभन्दा निरञ्जन राम भन्ने मान्छे पनि केही दिन अगाडि त्यही केससँग जोडिएर हत्या भएको छ होइन। त्यस कारण सरकारले आफ्नो धारणा एकदमै सत्य तथ्य सहित ल्याउनको लागि त आधिकारिक एउटा डकुमेन्ट्सहरू कलेक्सन गर्ने, तथ्य सत्य कलेक्सन गर्ने, अनि अनि त्यो घटना बाहिर ल्याउन त अझ दबाब पर्छ नि, अझ दबाब पर्छ। त्यसमा चाहिँ छानबिनको औपचारिकताले माननीयज्यू न्याय प्राप्तिका लागि ढिलाइ होला, घटना सेलाउला, अनि कसरी न्याय प्राप्ति हुन्छ फेरि? घटना सेलाउँदैन, घटना त किन सेलाउँदैन भने तिनजना प्रहरीमाथि एक्सन भएको छ। अझ पनि हामी हामी के भन्दैछौँ भने म अहिले व्यक्तिगत रूपमा भन्दाखेरि समितिको प्रतिवेदन त अब समिति समको छानबिनपछि आउने नै होला। यो मेरो व्यक्तिगत धारणा चाहिँ के हो भने वास्तवमा तिनजना प्रहरी निरीक्षक सहितका दुईजना हलदार तल तह त होइन,
कमान्डका हिसाबले जिल्ला प्रहरी प्रमुख र त्यहाँको जिल्लाका प्रमुख पनि निलम्बन हुनुपर्छ। यो त हामी भन्दैछौँ व्यक्तिगत रूपमा। तपाईँहरूले दिएको प्रतिवेदनको आधारमा दोषी निलम्बनमा पर्छन्? दोषी हामीले दिएको प्रतिवेदनको आधारमा त दोषी निलम्बन पर्नै पर्छ नि, नभए प्रदेश सरकार आधिकारिक ढङ्गले बनाएको समितिको के अर्थ हुन्छ? होइन, समितिको दायित्व त खालि प्रतिवेदन मात्रै दिने नभएर दोषीलाई कारवाही गराउने पनि त होला नि। एकदमै हो, प्रतिवेदन दिने, प्रतिवेदन दिइसकेपछि कारवाही हुँदैन भनेर पहिल्यै शङ्का व्यक्त गर्नुभन्दा प्रतिवेदन दिइसकेपछि कारवाही हुँदैन भने हामी पनि सङ्घर्षमा अगाडि बढ्छौँ। शङ्का कहाँनिर उब्जिराखेको छ भने नि मानवज्यू, हामी कहाँको अवस्था नै त्यस्तै छ। अहिलेसम्म जति पनि घटना भयो त्यसमा छानबिन समिति बन्यो, तपाईँले टिका यो रुकुमकै घटनामा पनि हेर्नुभयो, संसदीय समिति पनि बन्यो, त्यसले प्रतिवेदन पनि बुझायो, तर पीडितलाई मात्र क्षतिपूर्ति दियो, खोइ उनीहरूले न्याय पाएका? होइन, रुकुमको घटना न्यायालयका तर्फ न्यायालयतिर गएर न्यायालयको निर्णय अनुसार हुने भन्ने कुरो रह्यो। अरे यो घटनाको जहाँसँग सन्दर्भ छ, रुकुमको घटना र यो घटना राज्य पक्षसँग अलिक फरक छ। रुकुमको घटनामा त्यहाँका स्थानीय गाउँलेले अपराध गरे, कुटेर मारे, यो चाहिँ प्रहरी राज्यकै प्रहरीकै निकायमा मान्छे मारे। हो, त्यही म फेरि प्रश्न गर्न चाहन्छु, त्यहाँ त दोषी स्थानीय छन्, यहाँ त स्वयं राज्य नै दोषी देखिएको, राज्यकै संरचना दोषी देखिएको छ। भन्नु भएको जस्तै शङ्का नगरौँ भन्न मिल्दैन, शङ्का गर्ने ठाउँ छ, हो त्यही हुन्छ कि भनेर जनता पूर्ण आन्दोलित छन्। त्यो रौधट मात्र होइन, यो आन्दोलनले पनि देशव्यापी रूपमा आन्दोलनको रूप लिँदैछ। आज 12 जिल्लामा जुलुस निकालेको छ, मैले हिजो हेरेँ पर्सा जिल्लामा सङ्घर्ष समिति गठन भएको रहेछ। यो बिस्तारै देशव्यापी रूपमा जान्छ, किनभने मान्छेले त्यही भोलि कारवाही नहोला कि फेरि पनि हामी झुक्किन्छौँ कि फेरि पनि यो तलमाथि पर्छ कि भनेर जनता आन्दोलित छन्। हाम्रो जहाँसम्म कुरो छ, प्रदेश सरकारले एउटा समिति बनाएको छ, समितिमा मलाई पनि सदस्यको रूपमा राखिएको छ। हामी त्यो समितिमा चाहिँ सत्य तथ्यका लागि चाहिँ हामी छिटोभन्दा छिटो चाहिँ जोड गर्छौँ र त्यो प्रतिवेदन ल्याइसकेपछि अहिले कारवाही होस् भन्ने कुरोलाई त झन् बल पुग्छ नि। तपाईँहरूले काम सुरु गरिसक्नु भएको हो? काम सुरु भन्नाले अस्ति हामीले सामान्य त्यहाँ गएर अब त्यहाँनिर अहिले आन्दोलन चलिरहेको छ, हामीले त्यो गऱ्यौँ र अब हामी तुरुन्तै अब यसको संयोजक आन्तरिक मामिला तथा कानुन मन्त्री नै हुनुहुन्छ, अनि तुरुन्तै यसको चाहिँ हामीले अब सुरु गर्नेवाला छौँ, एक दुई दिनमै हामीले सुरु गर्नेवाला छौँ। यो काम तपाईँहरूले चाँडै सुरु गर्नु भएन र चाँडै प्रतिवेदन आएन भने त त्यहाँ एकजना पूर्व मन्त्री नै अनसनमा हुनुहुन्छ, फेरि अर्को घटना होला, त्यसै कारणले यो प्रतिवेदन चाँडै आउनुपर्छ जस्तो हामीलाई लागिरहेको छ। तपाईँको कुरोसँग हामी सहमत छौँ, घटनामा प्रतिवेदन जति सक्दो छिटो आयो त्यति यो न्याय दिलाउन र कारवाही गराउने कुरोलाई बल पुग्छ, त्यसो भएर यो छिटै नै आउनुपर्छ। अब रह्यो त्यहाँनिर अब जुन किसिमको घटना घटिरहेको छ त्यसमा चाहिँ सिँगै दलित समुदाय मात्र होइन न्यायप्रेमी जनसमुदाय सबै यो घटनाबाट चाहिँ अत्यन्त दुखी हुनुहुन्छ भनौँ न, सबैको सद्भाव मैले देख्छु र त्यहाँ अब दलितले मात्र आन्दोलन गरिरहेको अवस्था अलि देखिन्छ, बाहिरबाट अरूले पनि सहयोग गरिरहेको, तर त्यो एउटा दलितको मात्र प्रश्न होइन नि, जातको प्रहरीको हिरासतमा एकजना मानिस मारिनु त्यो जुनसुकै जातको होस्, त्यो मानव अधिकारका हिसाबले, न्यायका हिसाबले, नागरिक हकका हिसाबले, शान्ति सुरक्षाप्रति चाहिँ उठ्ने प्रश्नका हिसाबले, हरेक हिसाबले सबै नेपाली अथवा सबै न्यायप्रेमी जनताको चासोको विषय हुनुपर्ने, यो दलितको मात्र चासोको विषय हुनुपर्ने हो जस्तो मलाई लाग्दैन। अहिले त माननीयज्यू पहिलाको भन्दा सिनारियो फरक पनि छ, होइन, राज्यका विविध संरचनामा अङ्गहरूमा विभेदमा परेको वर्ग अथवा अल्पमतमा परेको वर्गको प्रतिनिधित्व हुँदा हुँदै पनि यस्ता घटनामा किन कमी नआएका होलान्? अब यस्ता घटना त बडा हेर्नुहोस् त कस्तो लाग्छ, अब घटनाहरू पहिला पनि हुन्थे, अब घटनामा वास्तवमा कमी आउनुपर्ने हो, मान्छे चेतनशील हुँदैछ, अहिले नागरिक अधिकारका कुरो, मानव अधिकारका कुरो, सद्भावका कुरो,
मान्छे त हिजोको भन्दा धेरै चेतनशील छन्। कानुनी राज्यको कुरो आफूलाई कसैसँग केही छ भने कानुनी रूपमा चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने, अन्यायमा परेकोले कानुनी रूपमा खोज्ने, यो जुन किसिमको अराजकता भइरहेको छ यो वास्तवमा के भन्ने हो भने विभिन्न ठाउँमा प्रतिनिधित्व हुनु एउटा विषय हो, अपराध हुनु अर्को विषय हो। त्यसकारण यो अहिले पनि दलितको समग्र प्रतिनिधित्व अथवा पिछडिएका वर्गको अहिले पनि संरचना प्रतिनिधित्व भए पनि त्यो यसो देखिने खालको प्रतिनिधित्व छ र त्यो प्रतिनिधित्व भएको हुनाले यति कुरो उठिरहेको छ। तपाईँ कल्पना गर्नुहोस् प्रतिनिधित्व नभएको भए, अहिले भन्नुभयो नि तपाईँले पूर्व मन्त्री आएर त्यहाँ बस्नु भएको छ, अगुवाहरू आएर बस्नु भएको छ, हामी प्रदेश सभाका सातजना माननीयहरू त्यहाँ पुगेर चाहिँ हामीले एकै वर्ष प्रकट गऱ्यौँ भनेपछि यो प्रतिनिधित्व भएको हुनाले यति बाहिर आइरहेको हो, यति दबाब भइरहेको हो, प्रतिनिधित्व नभएको। त्यसो भए त्यो छानबिन समितिमा त तपाईँ लगायतका त्यही समुदायका माननीय जीवहरू पनि हुनुहुन्छ, दोषीलाई कारवाही हुन्छ गराउनेछौँ भन्ने कुरामा तपाईँहरू प्रतिबद्धता व्यक्त गर्नुहुन्छ? एकदमै, हामी समितिमा रहेर समितिको तर्फबाट जाने एउटा कुरो छ, समितिमा नरहेको भए पनि हामी समितिमा रहनुभन्दा पहिला हाम्रो नाम घोषणा हुनुभन्दा पहिला हाम्रो त्यो आन्दोलनप्रति एकबद्धता छ र कडाभन्दा कडा कडावाही हुनुपर्छ भनेर हामी आफै पनि सङ्घर्षमा जानेवाला छौँ। हुन्छ माननीयज्यू, अब अर्को सवाल म गर्न चाहन्छु। जस्तो प्रदेश सरकारले दलित हितका लागि भन्दै दलित सशक्तिकरण ऐन ल्याएको छ, दलितको हितमा प्रभावकारी छ यो ऐन? होइन, ऐन दलित सशक्तिकरण ऐन दलितको हितमा प्रभावकारी छ, हरेक ऐनहरू जो जसको पक्षमा बन्छन् जुन ऐनहरू त्यो प्रभावकारी हुने नहुने भन्ने विषय त्यसको कार्यान्वयनको पाटो हो। एन आफैमा कार्यान्वयनको पाटो नै कमजोर छ नि हामी कहाँ त, एन आफैमा क्रियाशील अथवा एन आफैले गएर चाहिँ प्रभावकारी हुने भन्ने विषय होइन। एन भनेको त्यो एउटा सिस्टम भनौँ, अर्को एउटा विधि भनौँ, त्यो एउटा दस्तावेज हो, त त्यो कति प्रभावकारी छ छैन त्यो कार्यान्वयन कतिको हुन्छ। अब एन त बन्यो, त्यो कार्यान्वयन हुँदैन भने त्यो प्रभावकारी हुँदैन, त्यो निष्क्रिय हुन्छ। त्यो तपाईँले के चुनौती देख्नु भएको छ त कार्यान्वयन पाटोबाट? हेर्नुहोस्, हरेक ऐनको कार्यान्वयन भनेको चुनौतीपूर्णै हुन्छ। तपाईँलाई म एउटा मात्र उदाहरण दिउँ, सुरेन्द्र पाण्डेजी अर्थमन्त्री हुँदा उहाँले एक दुईवटा ऐन ल्याउनु भयो दलितको हकमा। के आयो? राज्यले घोषणा गर्यो भने दलितसँग अन्तर्जातीय विवाह गर्नेलाई 1,00,000 दिने, विधवासँग विवाह गर्नेलाई 50,000 दिने भनेर एउटा ऐन आयो। त्यो ऐनको महिलाहरूले अति विरोध गर्नुभयो। हेर्नुहोस् है, त्यो ऐनको तपाईँ हामी सबैले देखेको कुरो, विधवालाई विवाह गर भन्यो भन्ने अर्थ लाएर विरोध भयो, सुनियोजित विरोध भयो। ए बाबा, त्यो ऐनले विधवालाई विवाह गर भने हो र? अपव्याख्या भयो। इच्छा हुने विधवाले यदि विवाह गर्छ भने उसलाई 50,000 प्राय दिनुपर्छ अथवा राज्यले त्यो विवाह ठिक हो भन्न खोजिया हो ऐनको माध्यमबाट। अर्को, दलितसँग विवाह गर्नेलाई 1,00,000 दिने भन्ने कुरो आयो। स्वयं दलितहरू नै विरोधमा गए, दलित महिलाहरू अथवा दलितहरू के भन्थे भने ओहो, पैसाको लागि अब अरू जातका मान्छेले हाम्रो छोरीलाई बिहा गर्छ अनि पैसा लिन्छ अनि छोडिदिन्छ। हेर्नुहोस् है, अपव्याख्या। ए बाबा, कस्तोसँग विवाह गर्दाखेरि छोड्छ भन्ने कुरो त उसको जाँच्ने विषय हो नि। यसले त्यो खराब मान्छेसँग बिहा गर, जाँचबुझ नगरिकन बिहा गर भने हो र? अझ सुरक्षित हुँदै थियो, नबुझेर हेर्नुहोस्, अहिले पनि त विवाह गरेका मान्छे छोडिन्छ नि, माघी विवाह गरेकै मान्छेहरू पनि त छोड्छ नि त, श्रीमानले छोड्छ, श्रीमतीले छोड्छ। त्यो त कस्तो थियो भने छोड्न नपाउने, जिल्ला प्रशासनमा बिहा दर्ता गरेपछि मात्र पैसा पाउने व्यवस्था थियो, एउटा सुरक्षा त्यहाँ गरिदिन्थ्यो, बिहा दर्ता गर्ने कामलाई चाहिँ ग्यारेन्टी गरिदिन्थ्यो। त मैले अहिले भन्न खोजेको के हो हजुरको विषयमा भने, यो ऐनलाई पनि चुनौती छ। पहिलोपटक यो प्रदेशमा ऐन बनेको छ, ऐनमा धेरै राम्रा सुन्दर प्रावधानहरू छन्। स्वाभाविक हो, ऐन के हुन्छ भने कुनै पनि ऐन बन्दाखेरि एउटा पक्षको अधिकारलाई सुनिश्चित गरेका हुन्छ, अर्को पक्षले त्यो अधिकार हिजो प्रयोग गरिरहेको हुन्छ। त्यो ऐन ऐनलाई प्रयोग गर्दा नयाँ चिजहरू हुन्छ, कतिपय नयाँ चिजहरू हुन्छ, नयाँ चलन, नयाँ अभ्यासका कुराहरू हुन्छन्। त्यो नयाँ अभ्यासमा जाँदा मान्छेलाई गाह्रो लाग्छ, अर्को पक्ष एउटा पक्ष चिडिने सम्भावना हुन्छ। अझ जातीय ऐनहरूको सन्दर्भमा त अर्को पक्षले यसलाई नबुझेर के बुझ्छ भने हाम्रो अधिकार खोज्न ल्याइएको हो भन्ने हिसाबले बुझेको अवस्था देख्छु म।
प्रदेश सरकारले त यो अब ऐन पारित भइसकेपछि आइसकेपछि दलित माथिको जुन विभेद छ, दमन छ, त्यो बन्द भएर जाने दलितको हितमा एकदमै राम्रो छ भनेर दावी गरेको छ। तपाईँ विश्वस्त हुनुहुन्न कार्यान्वयनको हिसाबले यो कार्यान्वयन गर्न गाह्रो पर्छ भन्ने हुनुहुन्छ? मैले भन्दैछु, सुन्नु न, यो ऐन राम्रो छ, दलितको हितमा छ, यो कार्यान्वयन राम्ररी सफलतापूर्वक यो कार्यान्वयन भयो भने यो कार्यान्वयनको त अब थुप्रो बाटो छन् नि। यसभित्र न्यायिक अधिकारहरू छ, उजुरीका कुराहरू छन्, यसभित्र चाहिँ दलितलाई चाहिँ सशक्तिकरण गर्नको लागि रोजगारका कुराहरू छन्, शिक्षामा चाहिँ सुविधाका कुराहरू छन्, तपाईँको स्थानीय निकायमा दलित निगरानी समिति बनाउने व्यवस्था छ, होइन, यी थुप्रै कुरोहरू छ। त अब यो कुरो सफलतापूर्वक कार्यान्वयन भयो भने यसले निश्चित पनि सकारात्मक रिजल्ट दिन्छ। सकारात्मक रिजल्ट लिनको लागि एन ल्याइन्छ र एन राम्रो छ, तर यसको कार्यान्वयन पक्षमा अब एन आउने बित्तिकै चमत्कार हुन् भइहाल्छ भन्नु फेरि सान्दर्भिक हुँदैन। यो प्र्याक्टिसमा जान्छ यो कार्यान्वयन, यदि सफलतापूर्वक फेरि समय लाग्छ नि। एन आउने बित्तिकै एन भनेको जादुको छडी होइन नि, यत्रो वर्षदेखि जडो गाडेर बसेको समस्या। तर जे हो यो एनले दलित विभेद न्यूनीकरण गर्न हिजो केही नभएको ठाउँमा कानुनी रूपमा कारवाही गर्ने प्रावधान आयो, दलितलाई अनिवार्य रूपमा बजेटिङ गर्नुपर्छ भन्ने प्रावधान आयो, स्थानीय निकायमा दलितहरूको एउटा समिति निगरानी समिति, अहिले मुख्यमन्त्रीजीको अध्यक्षतामा एउटा अनुगमन समिति जसको बैठक हामी अस्ति बस्यौँ, केही संरचनाहरू बन्नु, दलितलाई चाहिँ अनिवार्य हितमा जे होस् एउटा इच्छा थप्ने काम गरेको छ प्रदेश सरकारले, तपाईँले एकदमै अवश्य भन्न सकिन्छ। एन आउनु आफैमा सकारात्मक कुरो हो, राम्रो कुरो हो, र यसको कार्यान्वयन राम्ररी भयो भने यसले उपलब्धि दिन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ मान्यजी? म अन्त्यमा के भन्न चाहन्छु भने अहिले जुन दलित सशक्तिकरण एन आएको छ, त्यो एनले दलितलाई एउटा उत्साह थपेको छ। एन आफै एन आउनुपर्छ भन्छौँ नि हामीले, नियम बन्नुपर्छ, नियम बनिसकेपछि धेरै बाटोहरू खुल्छन्। अर्को जुन श्रृङ्खलाबद्ध रूपमा चाहिँ अनि दलितहरूप्रतिको जुन हत्या भइरहेछ, यो दुःखद कुरो, राष्ट्रको लागि दुःखद हो, समाजको लागि दुःखद हो। अहिलेको 21औं शताब्दीमा पनि श्रमजीवी दलितहरू मारिनु, अन्याय अत्याचारमा पर्नु, जातीय विभेदको पीडामा पर्नु भनेको समाजको लागि पनि लाजको विषय हो। अझ प्रहरी कस्टडीमा मारिनु भनेको त सिँगै राष्ट्रको लागि हामी सबैको लागि दुःखद कुरो हो, निन्दनीय कुरो हो, र यस्ता कुराहरू बन्द हुनुपर्छ। र अहिले यी घटनामा भएका पीडितले राज्यको तर्फबाट न्याय पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ, र दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। म तपाईँको रेडियो मार्फत यो भन्न चाहन्छु। हस् माननीयज्यू, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको रेडियो सहित तपाईँको सिँगै रेडियो परिवारलाई धन्यवाद। हस् छुटिन्छौँ। हजुरमा हुनुहुन्थ्यो प्रदेश सभा सदस्य सुन्दर विश्वकर्मा। र रौतहट लगायतका पछिल्लो समय प्रदेश नम्बर 2 दलित माथि भएका दमनका हत्याका घटनाको सन्दर्भमा प्रदेश सरकारद्वारा गठन गरिएको छानबिन समितिका सदस्य पनि हुनुहुन्छ उहाँ। र उहाँहरूले दिनुभएको प्रतिवेदनको आधारमा दोषीलाई पीडकलाई कारवाही हुन्छ त, र साथसाथै प्रदेश सरकारले दलितको हितका लागि भन्दै ल्याएको दलित सशक्तिकरण ऐन कतिको प्रभावकारी हुनेछ, यी दुई विषयवस्तुमा यी दुई सवालमा केन्द्रित भएर आज हामीले उहाँसँग सवाल जवाब गऱ्यौँ। आजको सवाल जवाबको श्रृङ्खला सकिएको छ, भोलि अर्को श्रृङ्खलामा उपस्थित हुनेछु। प्रविधिका सानुलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।